मिनासान कोन्निचिवा। आज म तपाईँहरूको लागि दाई सान्जिउ खाको ग्रामर थेम लिएर आएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अलमा सिलेक्ट गर्नुहोला। यति भन्दै दाई सान्जिउ खाको ग्रामर थेम सुरु गर्न गइरहेको छु। सान्जिउ खाको ग्रामर चाहिँ छोटो छ, मैले लामो भए तापनि छोटो बनाएर चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। दाई सान्जिउ खामा चाहिँ सबैभन्दा पहिला हामी एउटा फर्म पढ्छौँ, त्यो फर्म छ नाउन प्लस गा प्लस तादौसी भप्ते दे आरिमास भनेर लेखिएको छ यहाँ। नाउन प्लस गा प्लस तादौसी भप्ते दे आरिमास, जहिले पनि तादौसी भप्ते दे आरिमासको लेफ्ट साइडमा चाहिँ गा पार्टिकल प्रयोग गरिन्छ। यहाँ मैले तल दिएको पनि छु, लङ टाइमको लागि यो फर्मको प्रयोग गरिन्छ। जहिले पनि भप्ते दे आरिमासको लेफ्ट साइडमा गा पार्टिकलको प्रयोग गरिन्छ भनेर मैले यहाँ दिएको छु। जहिले पनि भप्ते दे आरिमास, भप्ते दे आरिमास चाहिँ यो लङ टाइमको लागि प्रयोग गरिने फर्म हो। जहिले पनि लङ टाइमको लागि चाहिँ यो फर्म युज गरिन्छ। अब यसको रेईमा जाउँ। यसको रेई छ खाबे नि पोसुतागा हात्ते आरिमास, खाबे नि पोसुतागा हात्ते आरिमास भनेको भित्तामा पोस्टर टाँसेको छ भनेर भनेको छ। हात्ते आरिमास एको छ, टाँसेको छ भन्ने मिनिङ दिएको छ यसले। खाबे नि पोसुतागा हात्ते आरिमास, भित्तामा पोस्टर टाँसेको छ भनेर भनेको छ। अब अर्को रेईमा जाउँ। अर्को रेही छ खाबे नि कारेन्दागा खाकेते आरिमास भनेर भनेको छ यहाँ। भित्तामा क्यालेन्डर झुन्डाएको छ, खाकेते आरिमास भनेको झुन्डाएको छ भनेर भनेको हो। खाबे नि कारेन्दागा खाकेते आरिमास, भित्तामा क्यालेन्डर झुन्डाएको छ। यो त भयो नाउन प्लस गा प्लस तादौसी भप्ते दे आरिमास फर्मको चाहिँ रेई भयो। यो मैले यहाँ सानो नोट पनि दिएको छु, सानो नोट छ नाउन प्लस गा प्लस तादौसी भप्ते दे आरिमास छ एउटा फर्म, नाउन प्लस गा प्लस तादौसी भप्ते दे आरिमास। यो फर्मको मैले रेहरू सबै लेखिसकेको छु। त्यस्तै गरी अर्को फर्म छ नाउन प्लस ओ प्लस तादौसी भप्ते दे इमास, यो हामीले N5 लेभलमा पढिसकेको फर्म हो। त्यसै गरी अर्को फर्म छ नाउन प्लस गा प्लस जिदौसी भप्ते दे इमास, हामीले यो फर्म चाहिँ दाई निजु क्यू खामा पढिसकेका छौँ। यो तिनवटा फर्म छ, यसमा चाहिँ नझुक्किनु होला। जस्तो तादौसी भप्ते दे आरिमासको लेफ्ट साइडमा गा पार्टिकल लाग्छ भनेर नबिर्सिनु होला। त्यसै गरी तादौसी भप्ते दे इमासको लेफ्ट साइडमा ओ पार्टिकल लाग्छ। अनि अर्को भयो जिदौसी भप्ते दे इमासको लेफ्ट साइडमा गा पार्टिकलको प्रयोग गरिन्छ। अब अर्को फर्ममा जाउँ। अब अर्को फर्म छ, अर्को फर्म चाहिँ भप्ते दे ओकिमास, भप्ते दे ओकिमास भनेको ई राख्छु भनेर भनेको है। भप्ते दे ओकिमास ई राख्छु। यसको रेईमा जाउँ। यसको रेई छ रेउकौनो माए नि खाइमोनो सिते ओकिमास भनेको चाहिँ भ्रमण अगाडि सपिङ गरिराख्छु, ई राख्छु, गरिराख्छु भनेको हो। रेउकौनो माए नि खाइमोनो सिते ओकिमास भनेको भ्रमण अगाडि सपिङ गरिराख्छु, भ्रमण अगाडि सपिङ गरिराख्छु।
त्यसै गरी अर्को रेई छ, अर्को रेईमा जाउँ, सुकुजिगा वातारा च्यावन या ओसाराओ आराते ओकिमास। यो भनेको चाहिँ खाना खाइसकेमा बाउल प्लेट सफा गरी राख्छु, यो पनि के भयो त यी राख्छु भनेर भनेको हो। सुकुजिगा वातारा च्यावन या ओसाराओ आराते ओकिमास, खाना खाइसकेमा बाउल प्लेट सफा गरी राख्छु भनेर भनेको हो। यो त भयो भप्तेदे ओकिमासको रेहरू। त्यसै गरी अर्को फर्म छ तोखा तोखा र अनि र अनि, यसको मैले रेइ दिएको छु तोखा तोखाको, यसको रेइ पनि हेर्नुहोला। यसको रेइ छ उचिए खाइते कारा नानी ओ सिमास्का, उचिए खाइते कारा नानी ओ सिमास्का भनेको चाहिँ घर फर्केपछि के गर्नुहुन्छ भनेर भनेको हो। उचिए खाइते कारा नानी ओ सिमास्का, घर फर्केपछि के गर्नुहुन्छ भनेर भनेको छ। यसको कोताए छ गोहान तोखा ओच्या तोखा तामागो ओ ताबेमास भनेर भनेको चाहिँ खाना अनि चिया अनि अन्डा खान्छु भनेर भनेको हो। गोहन तोखा ओच्या तोखा तामागो ओ ताबेमास, खाना अनि चिया अनि अन्डा खान्छु भनेर भनेको हो। यो तोखा तोखाको मैले रेइ दिएको हो। दाई सान्जिउ खाको थेम चाहिँ यति नै हो साथीहरू। अब अर्को भिडियोमा चाहिँ दाई सान्जिउ इक्खाको भोकाबुलरी लिएर आउने वाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।